उहाँ परको देखिएको उयो छ नि उहाँ परको क्या उयो ठाउँहरू चाहिँ सबै लिङ्खिम गाउँ है त है। यसो म अगाडिबाट देखाउँछु है। उहाँ तल त्यो पछाडिपट्टि छ नि होइन, त्यो चाहिँ सबै तावा गाउँ क्या। देखिरहेको छ नि त्यो तावा क्या दामी छ होइन। त्यो पछाडि देखिने चाहिँ हाम्रो लिङ्खिम है त। अनि त्यसपछि उहाँ तल देखिन्छ, म पछाडि ठाउँमा पनि देखाउँछु होइन। उयो देखिन्छ नि, उयो देखिने चाहिँ पारीको माथि के भन्छ सरापा हुन्छ, उयो माथि धुवा निस्किरहेको छ नि। उहाँ पर देखिन्छ नि उयो चाहिँ तावा है त। अनि उहाँ पर चाहिँ उयोहरू चाहिँ हाम्रो लिङ्खिम सहरबाट यो साइडहरू है।